हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति हामीले आफैले संरक्षण सम्वर्धन गर्नुपर्छ। यिनीहरूले त गर्दैन। ओहो, म जस्तो त धार्मिक त कोही रहेनछ भनेर चाहिँ अनि चाहिँ ड्याम है हाम्रो राजा चाहिँ ब्राह्मणहरूलाई चाहिँ सुम्पिदिए भनेर चाहिँ ब्राह्मणले सुनाउँछ। अनि हाम्रो मान्छे चाहिँ त्यहाँ के गर्छन् भन्दाखेरि एउटाले चाहिँ 10 लाख भन्छ, के को 10 लाख, 1 करोड। अर्को गुरुङ फुत्त कुदेर आएर चाहिँ 1 करोड दान गर्नेवाला हो। अनि उसले फेरि टेक्निक लाउँछ, बाहुनले के बुद्धि लाउँछ, थाहा छ कस्तो बुद्धि, तपाईँले 10,000 दान गर्नुभयो भने होइन तपाईँको चाहिँ त्यो के अरे सिल्भरको ताम्रपत्र पाउनुहुन्छ, तपाईँले चाहिँ 1 लाख दान गर्नुभयो भने होइन त्यहाँबाट चाहिँ अब त्यो शिलालेखहरू पाउनुहुन्छ, एवं प्रकारले तपाईँले त्यसबाट चाँदीको पाउनुहुन्छ, तपाईँले चाहिँ काँसको पाउनुहुन्छ, त्यसपछि सुनको पाउनुहुन्छ, हिराको पाउनुहुन्छ भने चाहिँ मखै हाम्रो मान्छे त दान गर्न त गइदको। हाम्रो मान्छे ऊ डोडा बान्न जान्छ, यान बद्ध धानेन्द्र बलि राजा महाबल त्यन्तमी रक्षे माचला माचल भनिदिन्छ, बाहुनले बरर एउटा डोडो बाँधिदिन्छ, लौ नानी भनेर चाहिँ अब मागिहाल्छ, हात त तेर्साइहाल्छ। हाम्रो मान्छेले चाहिँ ल 5 रुपियाँ दिनु, 5 रुपियाँ दिनु मन लागेको थियो, अझै त्यो मन्त्र समेत भट्ट्याउँदाखेरि त 100 रुपियाँ दिउँ लाग्यो, दिएर छोड्यो। हाम्रो मान्छे दान मात्र दिनु, लिन चाहिँ जानेको छैन, दिन चाहिँ जानेको छ, दिँदा दिँदा रितिएको थाहा छैन, किनभने ब्राह्मण के अरे चाहिँ यो महाभारतको कथा भनेको यही हो कि, रामराज्यको कुरा हुन्छ नि, रामराज्य बनाउँछु भनेको यस्तै राज्य बनाउनु, जहाँ चाहिँ दान गर भन्ने हो, तिमीले चाहिँ दान गरेन भने तिमी नर्कमा जाकिन्छ भन्छ। यदि त्यो बाहुनले नर्क देखेको थियो भने र त्यो स्वर्ग देखेको थियो भने त्यो सबैभन्दा अगाडि दान गर्न जानु पर्दैन थियो, तर बाहुनले त कहिले दान गर्दैन, अरूलाई दान गर्न लगाउँछ, तिमी नर्कमा जाकिन्छौ है, त्यसो भएकोले तिमीले चाहिँ दान गर्नुपर्छ, दान गर्यो भने कहाँ जान्छ स्वर्गमा, त्यसले स्वर्गको स्वर्ग देखेको थियो त उसले ऋषिमुनिले देखेको थियो, यस्तै यस्तै कुराहरू छ। त्यसो भएकोले यो झुटको हामी भुमारीमा छौँ भन्नु खोजेको मैले, यस्ता ब्रह्मजाल, यस्ता झुटको भुमारी, यस्ता ब्राह्मणवाद, यस्ता खालका चाहिँ शास्त्रीय चाहिँ काल्पनिक कथामा चाहिँ हामीलाई रुमा लिएर आइरहेको छ। तर सत्य कुरा अब त्यो कुरा सुनेपछि त हाम्रो चाहिँ उहाँ काप्रे तेमाल महामारी गरिन्छन् चाहिँ कथा कहाँबाट आउँछ, आउँछ त न त्यो त्रिभुवन युनिभर्सिटीमा पढ्छ, न त के अरे यहाँ चाहिँ गाउँ स्थानीय लेभलको पाठ्यक्रममा छ। ग्यालछेन्द्रुबा राजा को हो, तागुर बाइबा को हो, बुङचुर घाले को हो, रिन्चेन्दोर्जे को थाहा छ त, हामीले हाम्रो आफ्नै इतिहास थाहा छैन भन्नुको मतलब के, हामी जरा बिनाको रूप जस्तो छौँ। एवं प्रकारले हामीले अब चाहिँ के बुझ्न जरुरी छ भन्दाखेरि यो नेपालमा हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति हामीले आफैले संरक्षण सम्वर्धन गर्नुपर्छ। यिनीहरूले त गर्दैन, र हामीले दयाको भिख माग्ने होइन कि, हामीले न्यायको लागि लड्ने हो। त्यस कारणले गर्दाखेरि एकदम ध्यानपूर्वक तपाईँहरूले सुनिदिनु भयो, फेरि फेरि पनि हामी जुट्छौँ, तपाईँहरूलाई चाहिँ इन्ट्रेस्ट लागेको छ भने तपाईँले सोच्नुहोस्, हामीले सोच्ने मौका दिन्छौँ तपाईँहरू, यस्तो मौका त कहिले पनि आउँदैन, किनभने यो मौका तपाईँले सोच्नुहोस्, तपाईँले भोलि गर्न सक्नुहुन्छ कि तपाईँले आफ्नो समाजलाई आफैले नेतृत्व गर्नुहोस्। मुसाको नाइकी बिरालो हुन सक्दैन, मुसाको नाइकी बिरालो भयो भने एक दिन के हुन्छ, मुसाले के अरे बिरालोले एक दिन त्यो मुसालाई ढुकेर सिधाइदिन्छ। त्यही भएर मुसाको नाइकी मुसाई हुनुपर्छ, बिरालोको नाइकी बिरालो हुनुपर्छ। तर मुसाको नाइकी चाहिँ बिरालो राख्यो भने के हुन्छ, दुधको साँची बिरालो भन्छ, त्यो दुधको साँची बिरालो राखेर के गर्ने, एक दिन त खाइदिँदै अर्को जान्छ होइन। त्यो प्रकृतिले हामी जान गयौँ भने हामी के हुन्छ भने हामी अस्तित्वहीन हुन्छौँ। त्यही भएर एउटा चाहिँ भनेको छ नि, स्ट्रगल फर एक्जिस्टेन्स भन्छ, अस्तित्वको लागि चाहिँ सङ्घर्ष भन्छ। हामीले आफ्नो अस्तित्व जोगाउने, आफ्नो धर्म संस्कार संस्कृति सभ्यता जोगाउने, हामी चाहिँ आफ्नो अधिकार सम्पन्न भएर बाँच्ने हो भने सङ्घर्ष त केही गर्न जरुरी छ। त्यसको लागि हामी सबै एकबद्ध भएर, एकबद्धता जनाएर, तपाईँ जुनसुकै पार्टीमा रहनुहोस् न, ल भोलि तपाईँ आउनै नै सक्ने स्थिति छैन भने भोलि
तपाईँले समानुपातिक मत मात्र ट्यास तासिदिनु भयो भने के हुन्छ त? ल प्रत्यक्षमा म अर्कै पार्टीले दिन्छु भन्दा नि त हो, तर सकेसम्म आफ्नैलाई दिँदा भयो। तर त्यो सम्भव छैन भने समानुपातिकलाई चाहिँ झार्नु, त्यति त सकिन्छ। यदि हामीले त्यो गरेनौँ भने, किनभने बाहुनले त कतिवटा पहिला ऊ चाहिँ भिखारी भएर आयो, तिमी चाहिँ भूमिदान गर भनेर चाहिँ भन्यो, हाम्रो मान्छेले भूमिदान पनि गर्यो, कन्यादान गर्यो, राम्रो राम्रो तरुणी छोरी चाहिँ दान गर्यो, तुलादान गर्यो, दुईपट्टि तुलोमा राखेर चाहिँ बराबरको त्यो अन्न सबै चिज पनि दान गर्यो, अनि चाहिँ गहुँ दान गर्यो, गाईको पनि दान गर्यो, राम्रा राम्रा चाहिँ बाछा बाछीहरू गाईहरू चाहिँ बाहुनको घरमा पठाएकै हो। अनि अहिले चाहिँ मतदान गर भनेर आउँछ, अब फेरि मतदान तिम्रो अधिकार पनि दान गर भनेको थियो। अनि हामीले दानै मात्र गर्ने हो कि अलिकति हामी पनि अधिकार सम्पन्न भएर बाँच्ने भन्ने कुरा हो कि? यी तमाम कुराहरूको तपाईँहरू तपाईँ हामीले सबैले सोचेर बुझेर हामीले चाहिँ एकबद्ध भएर एकडिका भएर गऱ्यौँ भने अब हामीले ब्राह्मणलाई चाहिँ लखेट्नुपर्छ भन्ने कुरा होइन। ब्राह्मणले किन लखेट्नु? उसको अधिकारमा आफू बाँच्छ नि, र उनीहरूको चिन्ता हामीले गर्नु पनि छैन। किन भन्दाखेरि चिन्ता त आफ्नो गर्ने हो, अरूको चिन्ता गरेर के गर्ने? हाम्रो चिन्ता गर्नु पऱ्यो नि त। हाम्रो चिन्ता गर्दै जाँदैछौँ हामी, उसले जेसुकै भन्नुहोस् न, हामीलाई मतलबको कुरा छैन नि। तर हामीले हाम्रो चिन्ता गर्ने हो, भोलि हामी त्यो ठाउँमा पुग्यौँ भने उसको पनि चिन्ता गर्न हामीले जरुरी हुन्छ, तर त्यो समय आउँछ। तर अहिलेको समयमा त्यो समय के अरे त्यो परिस्थिति छैन। हामीले हाम्रो चिन्ता गर्ने हाम्रो अधिकार हाम्रो चाहिँ महत्त्व हामीले चाहिँ गाउँ गाउँमा बस्ती बस्तीमा चाहिँ सङ्गठन विस्तार गर्नु पर्यो। र तपाईँहरूसँग चाहिँ एउटा चाहिँ पुस्तकहरू अध्ययन गर्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ गोपाल गुरुङ लेख्नु भएको होइन, त्यो पुस्तकहरू पनि लेख्नु के अरे चाहिँ पढ्नुहोस्। र तपाईँहरू चाहिँ अब यो गाउँमा जे जति आज आउनुभयो उपस्थित हुनुभयो, जतिजना उपस्थित हुनुहुन्छ, यो नै काम परिवर्तनको परिवर्तन गर्ने मानिसहरू एउटै एक्लै थिए। नेल्सन मण्डेलाको कुरा गर्नु मन छ, एक्लै 27 वर्ष जेल जीवन बिताएकै हो। देश बनाउने मान्छेहरू एक्लै हुन्छ, किन डराउने? सिङ्गापुरको लिक्वानयू एक्लै थिए जसले चाहिँ संसारमा चाहिँ सिङ्गापुर यस्तो हुन्छ भनेर देखाइदिए, कसैले पनि नपत्याएको सिङ्गापुर। चाइनामा देङ सियापिङ, माओ सेतुङ होइन, तिनजना मान्छेहरूको र अहिलेको सी जिनपिङहरूको चाहिँ महत्त्वपूर्ण देन योगदानले नै चाइना बनिरहेको छ। भनेपछि मान्छे धेरै चाहिँदैन कि, मात्र बुझ्नुमा छ। तपाईँले चाहिँ एउटा मजाले चाहिँ भित्रदेखि हृदयदेखि तपाईँले बुझ्नुभयो भने त्यो नै काफी छ। किन मान्छे धेरै चाहियो? धेरै मान्छेले के हुने हो र? तर क्वालिटी होस्, क्वान्टिटी होइन, क्वालिटी होस्, तर दर दिगो होस्, दरिलो होस्, पक्कै पनि त्यसले गर्छ। यो गाउँमा चाहिँ हजारजना चाहिँ नेता भएर के गर्ने त? जसले माफै मार्दैन। तर असल लिडर जन्मिनु पऱ्यो, असल नेतृत्व हुनु पऱ्यो, असल गाउँलाई माया गर्ने, समाजको सेवाको भाव राख्ने हुनु पऱ्यो नि। पैसाको लोभी, लालची, पाखण्डी त्यस्तो मान्छेले त सेवा गर्न सक्दैन, त्यस्तो मान्छेले विकास गर्न सक्दैन। त्यसले चाहिँ आफ्नो पेटको विकास मात्र गर्ने, आफ्नो परिवारको विकास मात्र गर्ने, तर समाजको, देशको, राष्ट्रको होइन, अन्तर्राष्ट्रको कसैले काहीँ पनि विकास गर्दैन। यस कारणले गर्दाखेरि तपाईँहरूले एकदमै धैर्यतापूर्वक सुनिदिनु भयो, हलचल नगरिकन सुनिदिनु भयो, एकदमै धैर्यतापूर्वक सुनिदिनु भयो तपाईँहरूको यो अमूल्य समय होइन। र हामी पनि काठमाडौँबाट चाहिँ रुच्दै आएर जुन आयौँ, हामीले 7 बजे बेलुकाको 7 बजेदेखि 6 बजे के अरे चाहिँ रातिको चाहिँ 3 बजेको 2 बजेसम्मको हाम्रो जुन एउटा सफर रह्यो, त्यो एकदमै चाहिँ कस्तो भन्दाखेरि अलिक हृदय विदारक थियो। हामी रुच्दै आयौँ, हामी ओडा पनि बगेका थियौँ, तर हामीले के लाग्यो भन्दाखेरि आज यो यसरी मजाले चाहिँ ध्यानपूर्वक सुनिदिँदाखेरि खेर त गयो। त्यसो भएकोले यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, अनि फेरि आगामी दिनहरूमा पनि हामी अझै बृहत् तरिकाले जाउँ। तपाईँहरूलाई चाहिँ अब भोलि यो कुरा चाहिँ ठिक हो गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने हामी कमिटी गठन गरौँ, हामी चाहिँ अगाडि बढौँ, हामी एउटा जिम्मेवारी बोकौँ, आफ्नै काखमा चाहिँ जिम्मेवारी बोकौँ, र आफ्नै सङ्गठनको आफ्नै समुदायको चाहिँ जिम्मेवारी बोकौँ। त्यो अर्काको चाहिँ किन जिम्मेवारी बोक्ने होइन?
यति भन्न चाहन्छु। थ्याङ्क यू सो मच अनि जय मङ्गल।